नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवनमा म योगी पूर्ण। हामी विभिन्न विविध विधा र विषय लिएर योग र जीवन अर्थात् योग तथा अनि हाम्रो जीवन सम्बन्धित केही हामीले चर्चा, परिचर्चा, अनुसन्धान, अध्ययन, चिन्तन, मनन र अभ्यास गर्ने क्रममा नियमित निरन्तरता दिने आज पनि हामीहरू त्यही विषयसँग त्यसैको सेरोफेरो हामीहरू हुनेछौँ। र अगाडि हामीहरूले थाइरोइडको विषयमा अलिकति चर्चा गरेका थियौँ र बिचमा अलिकति हाम्रो दसैँ सम्बन्धित केही हामीले प्रस्तुत गऱ्यौँ। अहिले फेरि हामीले त्यो थाइरोइडमै जोड्नुपर्नेछ, किनकि थाइरोइड जो अलिकति केही चर्चा गरिएको थियो त्यो पूर्णता त्यसमा छैन। अझ त्यसमा हामीले निखार कसरी ल्याउन सकिन्छ, किनकि अहिले थाइरोइडको समस्याबाट धेरै महिलाहरू, विशेष गरेर पुरुषको तुलनामा महिलाहरू धेरै पीडित भएको पाइन्छ र प्रत्यक्ष अप्रत्यक्ष यो हर्मोन्सको अत्यधिक मात्रामा हामी समस्याले ग्रसित भइरहेको हुन्छौँ। र त्यति मात्रै होइन, यो हर्मोन्सको हामीले विकास गर्न सक्यौँ भने हामी हाम्रो यो योग र यो जीवनलाई हामी उच्च बनाउन सक्छौँ। अत्यन्त हामी यसलाई संवेदनशील र महत्त्वपूर्ण र अत्यन्त गम्भीरतापूर्वक हामीले यसलाई अध्ययन, चिन्तन, मनन र यसको अभ्यास गर्नुपर्ने नितान्त जरुरी देखिन्छ। किनकि यो हर्मोन्स यो यस्तो चाहिँ हाम्रो सम्पूर्ण सिस्टमहरूलाई, हाम्रो त्यो पाचन, हाम्रो इम्युनिटी, हाम्रो ब्लड सप्लाई, अक्सिजन सप्लाई, नर्भस सिस्टमहरू, यस्ता सबै सिस्टमहरूलाई यसले प्रतिनिधित्व गरेको जस्तो देखिन्छ। त्यसकारण त्यहाँ अलिकति मात्रै केही समस्या आयो भने यी सबै प्रणालीहरूमा निकै क्षति पुगेको देखिन्छ र निकै नराम्रोसँग हामीहरूको शरीरमा, हाम्रो मनमा, हाम्रो मस्तिष्कमा यसको नराम्रो ठुलो आघात पुगेको हुन सक्ने सम्भावना हुन्छ। त्यसबाट हामीले यो जुन थाइरोइड भन्ने बित्तिकै हाम्रो कुण्डलिनी विज्ञानमा हामीले विशुद्ध चक्र यो हाम्रो कण्ठमा पर्छ, जहाँ हाम्रो थाइरोइड र पाराथाइरोइड ग्ल्यान्ड अनि हाम्रो यहाँ भोकल, हाम्रो स्वरनली, अन्ननली, रक्तनलीहरू र हाम्रो योगको विज्ञानमा यहाँ जालन्धर पनि भनिन्छ, जो अत्यन्त महत्त्वपूर्ण मानिन्छ त्यो पनि। र यसलाई हामीले सुधार्नु पर्ने हुन्छ। यी मध्येमा पनि अहिले हामीले थाइरोइडकै विषयमा अलिकति केन्द्रित भएर गर्नुपर्नेछ। र अगाडि हामीले अलिकति अभ्यास गऱ्यौँ, जस्तो ध्वनि कुण्डलिनी विज्ञानमा यो विशुद्ध चक्रको ध्वनि यहाँ हम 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 यो हाम्रो यो कण्ठमा यसले त्यो भाइब्रेसन, झन्कार, गुन्जन र कम्पन गराउनु पर्ने हुन्छ। हम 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 यस्तै गरी हामी आवाज त निकाल्ने, जस्तो मनले मन्त्र जपेर जति सकिन्छ यो कण्ठमा, यो भोकल, हाम्रो स्वरनलीमा, यो अन्ननलीमा अनि यो हाम्रो थाइरोइड र पाराथाइरोइड ग्रन्थीमा बढीभन्दा बढी त्यहाँ हामीले एकदम भाइब्रेसन, झन्कार, गुन्जन, कम्पन गराउँदै गयौँ भने हाम्रो यो ग्रन्थी निश्चित रूपले पहिलो त हामी बिग्रिनुबाट बचाउन सक्छौँ। पहिलो हाम्रो विशेष बुद्धिमानी के हुन्छ भने हामीहरूले हाम्रा यी विशेष ग्रन्थीहरूलाई बिग्रिनुबाट बचाउनु पर्ने हुन्छ। अनि त्यसपछि जब हामी बिग्रिनुबाट बचायौँ, त्यसपछि हामीले यसलाई कसरी अब बढीभन्दा बढी यसलाई गतिशील गराउने, क्रियाशील गराउने र यसबाट हामीले बढीभन्दा बढी फाइदा कसरी लिने, त्यसको लागि प्रयास गरिन्छ। र त्यसपछि हामीले चाहिँ अगाडि हामीले चर्चा गरिसकेका छौँ। यो यी कुराहरूलाई हामीले अगाडि यहाँ केही चर्चा गरिसकेका छौँ र अभ्यास पनि गरेका छौँ। र अर्को हामीले यहाँ ध्वनिसहितको भस्त्रिका भनिन्छ,
जो यहाँ घर्षण गराइन्छ, जो ध्वनिलाई, त्यो श्वासलाई, त्यो झिल्लीहरूलाई र नलीलाई, ग्रन्थीलाई त्यहाँ घर्षण गराएर त्यहाँ हामीले बढीभन्दा बढी विद्युत, जैविक विद्युत ऊर्जाको हामीले त्यहाँ पर्याप्त मात्रामा चाहिँ हामीले सप्लाई गर्न सक्छौँ हामीले। त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो, किनकि जैविक विद्युत ऊर्जा प्राप्त गर्नको लागि हामीले धेरै महँगा पोषक तत्त्वहरू सेवन गरेर निकै शरीरले त्यसलाई पचाएर फिल्टर गरेर बडा मुस्किलसँग चाहिँ त्यो हाम्रो हरेक ग्रन्थीहरूमा पुर्याउने गरेको हुन्छ। जबकि हामीले यसलाई यहीँ घर्षण गरेर त्यो हामी यहाँ अवतरण गराउन सक्छौँ। त्यो ऊर्जालाई सुरुमा त यो 1 मिनट पनि गर्नु निकै कठिन हुन्छ, गाह्रो हुन्छ। तर यसको हामीले अभ्यास गर्दै गयो भने हामी यसलाई चाहिँ 5 मिनट, 10 मिनट, 15 मिनट लगातार हामी गर्न सक्ने हुन्छौँ। जब हामीहरूले यसलाई राम्रोसँग घर्षण गराउन सक्यौँ भने अब जब हामीहरूको यहाँ विद्युतको अभाव हुँदैन अनि ब्लड सप्लाई असाध्यै राम्रोसँग गराउँछ यो जुन घर्षणले, जब तातेर आउँछ यहाँ, अनि हाम्रो अक्सिजन, अर्को महत्त्वपूर्ण कुरा अक्सिजन सप्लाई, त्यो बिना अक्सिजन त अब हामीहरूको कुनै पनि एउटा पनि कोशिका त्यो जीवित नै रहन सक्दैन। हाम्रो यहाँ रक्त प्रणाली अनि हाम्रो अक्सिजन प्रणाली अनि यो हर्मोन्स प्रणाली र नर्भस सिस्टमहरू चाहिँ नि, अब यिनीहरूलाई हामीले चाहिँ नि जो निष्क्रिय हुन्छ, जो रुग्ण हुन्छ, जो विभिन्न कारणले अवरोध भइरहेको हुन्छ, त्यहाँ ब्लकेजहरू हुन्छ त्यहाँ, बस त्यसले हामीहरूले चाहिँ नि त्यो अवरोधलाई हटाइदिनु पर्ने हुन्छ। त्यो ब्लकेजहरूलाई हामीले हटाएर त्यहाँ पर्याप्त मात्रामा हामीले विद्युत अनि अक्सिजन अनि त्यसपछि चाहिँ हामीले रक्त प्रणालीहरूलाई पर्याप्त मात्रामा त्यहाँ हामीले चलाउन सक्यौँ, त्यहाँ प्रक्षेपण गर्न सक्यौँ, विकास गर्न सक्यौँ भने अब यो ग्रन्थीले असाध्यै राम्रोसँग हर्मोन्सको यसले निर्माण गर्छ र व्यवस्थापन र अनि यसले चाहिँ नि विकास गर्ने र यसले जुन थाइरोइडको हर्मोन्स त्यो यस्तो देखिन्छ, यो नलीविहीन ग्रन्थी भनिन्छ यसलाई। हाम्रो यहाँ हर्मोन्स तयारी हुन्छ तर बिना नली नै हाम्रो सम्पूर्ण शरीरमा त्यो पुगिरहेको हुन्छ। त्यो अद्भुत किसिमको यो चाहिँ एउटा अदृश्य भइकन पनि यसले सम्पूर्ण शरीरको एक चाहिँ ग्रन्थी र अङ्गहरू र कोशिकाहरूलाई, मांसपेशी, स्नायु, नाडी, नसाहरूलाई यसले सञ्चालन र व्यवस्थापन गरेको देखिन्छ। र यो अर्को कुरो, अहिले हामीहरूले जस्तो हाम्रो बच्चाहरू छ, बढ्ने केटाकेटीहरू, अति बढ्ने केटाकेटीहरूलाई चाहिँ नि हामीहरूले राम्रोसँग उनीहरूको त्यो हर्मोन्सको विकास गर्न सकेन भने, कुनै कारणवश त्यस्तो चाहिँ नि हामीहरूको जन्मिँदैखेरिमा कसैको बच्चाहरूको त्यस्तो चाहिँ अवरोध हुन्छ भने हाम्रो खानपान, जीवनशैलीहरू विभिन्न कारणले त्यो अवरोध हुने गरेको हुन्छ। जसले गर्दाखेरिमा जुन त्यो बच्चाहरू, हाम्रा केटाकेटीहरू जुन किसिमले बढ्नु पर्थ्यो, उनीहरूको शरीरको बनावटमा चाहिँ त्यो एउटा जुन ऐक्यबद्धता, जस्तो हामीहरूको छाती ठुलो हुनुपर्छ, पेट सानो हुनुपर्छ, कति मोटाइ छ त्यो अनुसारको हाइट हुनुपर्छ, त्यो सन्तुलन चाहिन्छ हामीलाई। जब हामीहरूको त्यो हर्मोन्समा जब गडबड आउँछ, असन्तुलन हुन्छ, विकास हुन पाउँदैन भने अब त्यो शरीरको सन्तुलन बिग्रिन्छ। कोही टिङ्रिङ्ग अग्लो भएको देखिन्छ, कोही पुड्को भएको देखिन्छ, कोही एकदम तेर्सो शरीर लागेको देखिन्छ। यसरी असन्तुलन भएको पाइन्छ। त्यो हुनुको मूल कारण भनेको नै हामीहरूको त्यो हर्मोन्सको चाहिँ त्यो गडबड, असन्तुलन, त्यसको राम्रोसँग विकास नहुनु, त्यसको ठिकसँग व्यवस्थापन नहुनु नै हो। अहिले त हामीले खालि के देखेको र के बुझेको छौँ भने थाइरोइड यो हर्मोन्समा गडबड भयो भने कि एकदम मोटाको मोटाइ, पानी खाए पनि मोटाको मोटाइ हुन्छ कि एकदम दुब्लो हुन्छ भन्ने त्यति बुझाइ चाहिँ अहिले सायद धेरैलाई थाहा छ यो कुरा चाहिँ। र यति मात्रै होइन, यसले हामीहरूको जुन यो हर्मोन्स भन्ने कुरा यस्तो हुन्छ भने हामीहरूको यो बल, तागत, शक्तिसँग पनि यसको घनिष्ठ सम्बन्ध हुन्छ। जस्तो अहिले यो जिमहरूमा
जो बडी बिल्डर बन्नको लागि चाहिँ अभ्यास गरेका हुन्छन्, उनीहरूले चाहिँ कृत्रिम हर्मोन्सको प्रयोग गरिरहेको हुन्छ। त्यस्तो पाइन्छ, त्यो निकै महँगो महँगो हर्मोन्सको प्रयोग गरेको पाइन्छ, जसले त्यो जो कृत्रिम हो त्यसले केही क्षण र केही समयको लागि त गराउँछ, मसलहरू एकदम बलवान र शक्तिवान जस्तो देखाउँछ, तर एउटा उमेर हदसम्म मात्रै हो। त्यो युवा अवधि, युवा अवस्था, जबसम्म आफूसँग बल छ, तागत छ, शक्ति छ, जोस र जाँगर छ, त्यो अवधिसम्म मात्रै त्यसले काम गर्दछ। जब हामीसँग बल, जोस, तागत, जाँगर र उमेर जब बढ्दै जान्छ, अब त्यसले काम गर्दैन। मात्रै होइन कि त्यसले अर्को साइड इफेक्ट पनि गर्छ। त्यसले चाहिँ नराम्रो किसिमको त्यसको हामीलाई चाहिँ पार्श्व प्रभावहरू चाहिँ देखिन थाल्छ। त्यस्तो हुन्छ। र अहिले त्यो मात्रै होइन कि खेलाडीहरूलाई त यस्तो किसिमको चाहिँ रसायनहरू, औषधिहरू, हर्मोन्सहरू प्रयोग गर्नु एकदम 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 प्रतिबन्ध नै छ। अनि अहिले किसानहरूले पनि यसको निकै अत्यधिक मात्रामा प्रयोग गरेको देखिन्छ। एउटा सानो काँक्रालाई, एउटा लौकालाई, सानो लौकालाई, काँक्रालाई त्यहाँ हर्मोन्सको इन्जेक्सन दियो भने भोलि त्यत्रो ठुलो भइरहेको हुन्छ, जबकि त्यसमा कुनै ऊर्जा नै हुँदैन। मात्रै होइन, त्यसले चाहिँ नराम्रो असर पनि गर्छ। त्यसले चाहिँ शरीरमा गएर त्यसले हामीहरूको विभिन्न जुन एक प्रकारको कुपोषण, हामीलाई चाहिने तत्त्वहरूको अभाव गराइदिन्छ। कुपोषण हुनुको मतलब हो हामीहरू खाँदा खाँदै पनि चाहिँ हामीलाई कतिपय पोषण पुगेको हुँदैन। कसैलाई भिटामिन डी पुगेको हुँदैन, कसैलाई क्याल्सियम पुगेको हुँदैन, कसैलाई आइरन भएको हुँदैन, कसैलाई चाहिँ म्याग्नेसियम, कसैलाई भिटामिन सी नै हुँदैन, कसैको भिटामिन डी, कसैको भिटामिन बी, कसैको भिटामिन ए को अभावहरू भइरहेको हुन्छ। त यसको चाहिँ हामीहरूले यो हर्मोन्सको चाहिँ हामीले राम्रोसँग विकास गऱ्यौँ भने यी सबैको सन्तुलन उसले गराउने गरेको पाइन्छ। र प्राकृतिक, एकदम प्राकृतिक, फेरि यो हर्मोन्सले कुनै पनि किसिमको पार्श्व साइड इफेक्ट त्यो हुन सक्दैन र हुँदै हुँदैन। र यसको लागि हामीले यहाँ यसरी यो कफ खुल्नुपर्छ। जब यो कफले ढाकेको हुन्छ, जस्तो विभिन्न अवरोधहरू हुन्छ हामीहरूको यहाँ, विषाक्त तत्त्वहरू, कार्बनहरू, टक्सिनहरू, विषाक्त ग्यास, सबभन्दा चाहिँ कफ नै त्यहाँ यस्तो यहाँ हामी कफ जमेर त्यो नलीलाई, नाडीलाई, नसालाई, ग्रन्थीलाई अवरोध गराइरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले यहाँ ध्वनिद्वारा जस्तो हामीले अब यसलाई घर्षण, यो चाहिँ घर्षण, यसरी जस्तो डाइनामोमा चाहिँ चुम्बक र फलामलाई घर्षण गराएर विद्युत बनाइन्छ, त्यसरी नै यहाँ यस्तै गरी यो भित्रको कफ, जुन नलीहरूमा कफ जमेर बसेको हुन्छ, यो चिसो अनि विभिन्न हामीहरूको चिल्लो पदार्थहरू, विभिन्न यस्तो खानपानको कारणले र मौसमले पनि यस्तो चाहिँ हामीहरूको हुने गरेको हुन्छ। यस्तोमा उज्यायी प्राणायाम भनेर भनिन्छ। पुरा यसलाई घाँटीलाई हामीले निकै जोडसँग, जोड पनि होइन, ठिकै, यसलाई अलिकति कडा बनाउने, यसरी साङ्ग्रो बनाउने। यहाँ कफ खुल्यो, कफ नै सबभन्दा ठुलो। यो कफले यतिसम्म कि हामीले जुन अहिले छातीको इन्फेक्सन, कोरोना भाइरसको लागि चाहिँ ठुलो चाहिँ उसलाई भित्र प्रवेश हुने त्यो माध्यम बनिदिन्छ। त्यो यो कफलाई हटाउनको लागि हामीले यो यस्तो हामीहरूको यो उज्याई असाध्यै राम्रो। यहाँ यसले हाम्रो थाइमस ग्रन्थी हुन्छ, जो त्यसले इम्युनिटी पावर बढाउने गर्छ, यसलाई असाध्यै राम्रो विकास गर्छ। अर्को थाइरोइड र पाराथाइरोइडलाई त एकदम राम्रो गर्छ नै। र जब हामी त्यो ध्वनिसहितको श्वासलाई माथिबाट फाल्छौँ, हाम्रो माथिको पिनियल र पिट्युटरी ग्रन्थी, त्यो हर्मोन्सलाई, जसलाई मास्टर हर्मोन्स भन्छ, त्यो हर्मोन्सको पनि पर्याप्त मात्रामा हामी विकास गर्न सक्छौँ। यसरी चाहिँ
अझ यसलाई हामीले यो मूलबन्ध भनिन्छ। सानो पेटलाई भित्र खुम्चाएर जब हामी खुम्चाएर जब श्वास तान्छौँ, यसले हामीहरूको अर्डिनल हर्मोन्स, प्रजनन हर्मोन्स, हाम्रो प्यानक्रियाज, हाम्रो स्टमक, स्प्लिन, हाम्रो यो थाइरोइड, थाइमस र अनि हामीहरूको चाहिँ जो इम्युनिटी पावरको लागि थाइमस ग्रन्थि अत्यन्त महत्त्वपूर्ण हुन्छ। र साथमा हामीहरूको चाहिँ यही हाम्रो मुटु र फोक्सो पनि हुन्छ। अब यी सम्पूर्ण ग्रन्थिहरूलाई विशेष किसिमले हामीले यहाँ एकदम कम्पन गराएर आवाजसहितको श्वास तान्नुपर्ने हुन्छ। यसरी अर्को कुरो, हामीहरूको त्यो मेरुदण्डभित्र हामीहरूको चाहिँ त्यहाँ बोन म्यारो हुन्छ। त्यो बोन म्यारोमा पनि हामीले ध्वनिद्वारा भाइब्रेसन गराउनु पर्ने हुन्छ त्यहाँ, किनकि हाम्रो कुनै पनि व्यायामले त्यो भित्र मेरुदण्डभित्रको त्यो बोन म्यारोलाई त्यो एक्सर्साइज, व्यायाम, गतिशीलता गराउनलाई गाह्रै हुन्छ, निकै गाह्रो हुन्छ। तर यो ध्वनिद्वारा चाहिँ हामी त्यसलाई चाहिँ गतिशील गराउन सक्छौँ। जुन बोन म्यारोले हामीहरूको चाहिँ लाल रक्तकण, श्वेत रक्तकण, यति मात्रै होइन, हामीहरूको यो योगको विज्ञानमा त यसलाई सप्त धातुको निर्माण गर्ने भन्छ हामीहरूको चाहिँ, र ऊर्जाको भण्डार गर्ने पनि मानिन्छ यसलाई चाहिँ, शक्तिको। र अर्को कुरो, हाम्रो नर्भस सिस्टमहरू जो यसैले नै सञ्चालन र व्यवस्थापन र गतिशील गराउने काम गरेको हुन्छ। त यो मेरुदण्डमा पनि हामीले यसको अभ्यास गर्दै गयौँ भने त्यो मेरुदण्डभित्र पनि हामी भाइब्रेसन गराएर हामी हाम्रो जो ब्लडमा भएको चाहिँ लाल रक्तकण, श्वेत रक्तकण, अहिले कतिपयको प्लेटलेट्स कम भएर चाहिँ ब्लड क्यान्सर नै भएको पनि अवस्थामा हामीले त्यस्ता बिरामीहरू, रोगीहरू धेरै पाउँछौँ हामीले। कसैको हिमोग्लोबिनको चाहिँ असन्तुलन भइरहेको हुन्छ, कसैको चाहिँ यस्तै किसिमको हामीहरूको ब्लडमा या सुगर लेभल या चाहिँ सोडियम या पोटासियम यस्ता किसिमका चाहिँ असन्तुलनहरू पाइन्छ। त्यो हुनुको मूल कारण के त भन्दाखेरिमा हामीहरूको त्यो सप्त धातुहरू जो मेरुदण्डभित्रको चाहिँ जुन विशेष चाहिँ त्यो हाम्रो झिल्लीहरू हो, धातुहरू हो, त्यो हामीले विकास गर्न सकिरहेको हुँदैनौँ। मात्रै होइन, त्यसलाई हामी असाध्यै नराम्रोसँग बिगारेको हुन्छौँ हामीले। त्यसलाई हामी अत्यन्त सहज र सरल तरिकाबाट हामी यसलाई सुधार्न, विकास गर्न सक्छौँ। जो यहाँ पुरा मूल बन्द गर्यो। जुन आवाजसहितको जुन श्वास तान्छौँ, यसले हामीहरूको अगाडिको हाम्रो ग्रन्थिहरूलाई, विशेष ग्रन्थिहरूलाई हामी भाइब्रेसन गरेर यसलाई हामी गतिशील र क्रियाशील गराउन सक्छौँ भने, अनि जुन माथि हामीले ध्वनिसहितको त्यो श्वासलाई बाहिर निकाल्छौँ, यसले हाम्रो त्यो मन र मस्तिष्क जो स्मरण शक्ति, मेधा शक्ति, प्रज्ञा शक्ति, प्रतिभा शक्ति, ज्ञान शक्ति, स्मरण शक्ति जस्ता हाम्रा विशिष्ट हाम्रा मनका यो सुधार, विकास जब हामी गर्न सक्छौँ, त्यसपछि हाम्रो यो मस्तिष्क, हाम्रो यो मन अत्यन्त विलक्षण हुन्छ, जो कहीँ कुनै पनि अवस्थामा, परिस्थितिमा त्यसको सामना गर्न सक्ने क्षमतावान बन्छ। अहिले हामीहरूले कुनै पनि परिस्थितिको सही समाधानै गर्न सकिरहेको हुँदैनौँ। किनभने अहिले हामीहरूको मस्तिष्कले ठिकसँग निर्णय नै गर्न सक्दैन। एकदम बढी झड्किने, रिसाउने, एकदमसँग चाहिँ ईर्ष्या गर्ने, अतिशय लोभ गर्ने, महत्त्वाकांक्षी, यस्ता त्यो जुन नकारात्मक, जो हामीलाई बेफाइदा, एकदम बेफाइदा भन्दा त त्यसले फाइदा गर्दैन, त्यस्तो चिजलाई, त्यस्तो चाहिँ मस्तिष्कको पार्टलाई विकास गरिरहेको हुन्छौँ हामीले चाहिँ।
जब हामीले यो ध्वनिद्वारा चाहिँ नै जब हामीले यसको अभ्यास गर्छौँ, अब त्यहाँको हामीहरूको कुनै पनि टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू, विजातीय तत्त्वहरू, जब कफहरू त्यहाँ हामी हटाइदिन्छौँ, शुद्धिकरण गरिदिन्छौँ, निर्मलीकृत गरिदिन्छौँ, त्यहाँ एकदम राम्रो हर्मोन्स अनि हाम्रो इम्युनिटी पावरहरू, ऊर्जाहरू, अनि हाम्रो ब्लड सप्लाई, अक्सिजन सप्लाई राम्रोसँग चाहिँ हाम्रो मस्तिष्कमा भयो भने अब यो मस्तिष्क त मेधावी, प्रतिभाशाली, विलक्षण, अत्यन्त विलक्षणको बन्छ, जसले त्यो विलक्षण शक्ति मस्तिष्कको विकास गर्न सक्यो भने अरे उसले त विश्वलाई हाँक्न सक्छ। तर दुःख लाग्दो कुरा छ, आज हामीले आफ्नो परिवारको त कुरा छोडिदिउँ, आफूले आफ्नै शरीरलाई पनि चाहिँ बचाउन सकिरहेको छैन। आफूले आफ्नै शरीरलाई के कस्तो व्यवस्थापन गर्नुपर्छ, यसलाई कसरी चाहिँ सही र अत्यन्त निर्मल, पवित्र, सुन्दर र शक्तिशाली बनाउन सकिन्छ, यति व्यवस्थापन पनि आफूले आफ्नै गर्न सकिरहेको छैन। योभन्दा दुःख लाग्दो कुरो अरू केही हुनसक्छ? हामी विश्वका हामी कुना काप्चाका चाहिँ गफ गर्छौँ, कुरा गर्छौँ, हामी ठुला ठुला दर्शन चाहिँ छाड्छौँ, हामीहरू चाहिँ निकै विद्यालय, विश्वविद्यालय चाहिँ हामी चाहिँ धाउँछौँ हामीहरू चाहिँ। तर एउटा सामान्यभन्दा सामान्य आफूले आफ्नै शरीरलाई, आफूले आफ्नै मनलाई हामीले व्यवस्थापन गर्न सकिरहेको छैनौँ र गर्दैनौँ हामीले चाहिँ। यसको परिणाम के हुन्छ? यसैको परिणाम त हो आज चाहिँ हरेक मानिसहरू त्यो गरिबी बन्ने कसैलाई पनि चाहना हुँदैन, रोगी बन्ने कसैको पनि इच्छा हुँदैन, असफल बन्न त झन् कसैको पनि त्यो इच्छा नै होइन। तर पनि हामीहरू असफल छौँ, गरिबी छौँ, दुखी छौँ, रोगी छौँ। यो हुनुको मूल कारण भनेको हाम्रो यही, हामीले जुन विशेष हाम्रो हर्मोन्स ग्रन्थीहरू, हाम्रो ब्लड सप्लाई, अक्सिजन सप्लाईहरू, इम्युनिटी पावर, मस्तिष्कको चाहिँ विकास हामीले गर्न सकेनौँ। मात्र होइन कि एकदम बिगार्नभन्दा त अर्को के गर्दै गरेनौँ। र यसमा पनि कुण्डलिनी विज्ञानमा यसको एकदम हामीले गम्भीर रूपमा हामीले अध्ययन, चिन्तन, मनन र अनि यसको अभ्यास गरेर यसलाई हामीले सुधार्न सक्यौँ, विकास गर्न सक्यौँ र यसलाई राम्रो बनाउन सक्यौँ भने हामीलाई चाहिएको के त? हामी विद्यालय, विश्वविद्यालय चाहिँ हामी धाउँछौँ के को लागि त? आफू सफल हुन त हो नि, आफू स्वस्थ बन्न त हो नि, आफू सुन्दर बन्न त हो नि। त हामी अत्यन्त सफल, असल, सुन्दर, शक्तिशाली बन्न सक्छौँ र यो अभ्यास हामी गर्दै जाउँ। यो अभ्यासलाई हामी गर्दै जाउँ, नियमित र निरन्तर गर्दै गयो भने निश्चित रूपले हामीले आफूले चाहेको पुरा गर्न सक्छौँ। हस्त दर्शक महानुभावहरू, हाम्रा प्राविधिक मित्रहरूको साथमा आज हामीले बिदा लिनै पर्नेछ। हामी फेरि यस्तै बिदा र विषय लिएर आउने नै छौँ। आजलाई हामीले बिदा माग्नै पर्नेछ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम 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 ओम।